नमस्कार, क्यापिटल एक्सप्रेसमा यसलाई हार्दिक स्वागत छ। म विमल थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाइँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत आज र भोलि भिटामिन ए क्याप्सुल 6 महिनादेखि 9 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउन थाल्यो। रिगल भनिने योगराज ढकाललाई राष्ट्रपतिले गरेको कैद मिना सर्वोच्च अदालतद्वारा बदर, तत्काल थुनामा पठाउन आदेश। आदेश लगत्तै रिगल नेपालगञ्जबाट पक्राउ। नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बिपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 9 स्थित काभ्रे भन्ज्याङबाट बिहिबार सवारी साधन जाँच गर्ने क्रममा 33 बोरामा लुकाई छिपाई ल्याएको 10 क्विन्टल चिनी बरामद गर्यो। यसअघि यही कार्तिकको पहिलो साता सोही राजमार्गबाट राजस्व सली गरेर ल्याएको 92 बोरा चिनी ट्रकबाट बरामद गरेको थियो। सिंहदरबार परिसरभित्र र त्यस ओरपरका क्षेत्रमा शनिबार बिहान 4 घन्टा विद्युत आपूर्ति बन्द हुने, सिउचाटारदेखि सिंहदरबारसम्मको 66 केभी लाइन मर्मत कार्य गर्नुपर्ने भएकाले शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणको भनाइ। फागुन 1 युद्ध दिवसका रूपमा मनाएर देखाउन सरकारलाई एमालेको चुनौती। एमाले सरकारमै रहेका बेला उक्त निर्णय भएको माओवादीको जवाफ। संसदको चालु अधिवेशन बिहिबार राति 12 बजेबाट अन्त्य। नेपालको स्वास्थ्य प्रणाली सुदृढीकरणका लागि विश्व बैङ्कले नेपाललाई झन्डै 14 अर्ब रुपियाँ बराबरको आर्थिक सहायता दिने, बिहिबार संयुक्त हस्ताक्षर, छनौट गरिएका प्रदेश र स्थानीय तहको समन्वयमा कार्यक्रम सञ्चालन गरिने। बङ्गलादेशमा जारी श्रमिक आन्दोलनका कारण राजधानीको ढाका र आसपासका प्रमुख औद्योगिक क्षेत्रमा कुनै अप्रिय घटना हुन नदिन अर्धसैनिक बल बोर्डर गार्ड बङ्गलादेश BGB का सुरक्षाकर्मी परिचालन गरियो। ढाका र अन्य स्थानमा मासिक 23,000 टाका, करिब 200 अमेरिकी डलर न्यूनतम आधारभूत तलबको माग गर्दै 10,000 श्रमिकले विगत केही दिनदेखि प्रदर्शन गरिरहे। र आइसिसी T20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा आज युनाइटेड अरब इमिरेट्स UAE र नेपालबीच प्रतिस्पर्धा जारी। विश्वकप छनौटका लागि दुवै टिम जित्नै पर्ने दबावमा। हौस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस यति। म विमल थापा बिदा हुन्छु। नमस्कार।